लाने खाने तयारी थिएन छोट गरी त के भन्न चाहनुहुन्छ भन्ने प्रश्न गर्नु होला है साथी हो। महत्त्वपूर्ण समय तपाईँहरूको पनि समयलाई सदुपयोग गर्ने गरी प्रायः मैले सानो भनिहाल्नु। यसमा के भन्न चाहनुहुन्छ भन्नुहुन्छ भन्नै पर्दैन। अलिक प्रश्न आम नागरिकले सोचे जस्तो भयो भने सूचना राम्रो पुग्छ। मेरो सानो विनम्रतापूर्वक अनुरोध साथीहरूलाई है, फेरि जसलाई फुटेज मात्र चाहिएको छ उहाँहरूले प्रश्न नसोधेर प्रश्न सोध्ने साथीहरूलाई प्रश्न सोध्न दियो भने त प्रश्न पनि आयो, फुटेज पनि आयो। यो पूर्व संसारकर्मी भएको हुनाले तपाईँहरूलाई मेरो टिप्स सुरु गरौँ। सभामुखको उम्मेदवारी मनोनयन दर्ता भएको छ र लगत्तै उपसभामुखको पनि तयारी गर्नुपर्ने छ। सभामुखको राष्ट्रपालले पाउने निश्चित छ, उपसभामुख अर्को दललाई दिनुपर्ने छ। यसबारे केही छलफलहरू भएको छ तपाईँहरूको? अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ। अहिले सम्भावना कसको छ? धेरै जसो नाम छैन, छलफलमै गएको छैनौँ। सम्भावना कङ्ग्रेसको कि नेकपाको कि राप्रपाकोबाट छलफलै भएको छैन। अहिले सभामुखै चुनिनु भएको छैन, सभामुखलाई चुनिनु। अवस्था चाहिँ जस्तो तपाईँले हिजो पनि भन्नुभयो प्रतिपक्षलाई हामी मिलाएरै लैजान्छौँ भन्नुभयो। संसदीय व्यवस्थामा चाहिँ प्रतिपक्षलाई पनि जस्तो देखा सुन्ती सभाहरू दिने चलन छ, उपसभामुखलाई पनि दिने चलन छ। यसमा चाहिँ के गर्नुहुन्छ तपाईँले? त्यही हामी एउटा त के हुन्छ भने कयौँ कुराहरू संविधानले भनेको छ, कयौँ कुराहरू व्यावहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला। अब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर दिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने हामी पार्टीकै स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ। योभन्दा सन्तुलनको पनि त हिसाबले गर्दा प्रतिपक्षीहरूको पनि त दायित्व पनि होला नि छ। हामी त्यस कारणले भन्दैछ, हामी मैले भने जुन स्पिरिटमा मैले आफ्नो मन्तव्य हिजो पार्लियामेन्टमा राखेँ त्यो स्पिरिट अनुसार नै हुन्छ। त्यसमा मैले अघि भने जस्तै अभ्यास, व्यवहार यी फेरि कुराहरू त पनि छँदै छैन। त्यस कारणले त्यसमा पनि अन्यथा हामी सोचेका छैनौँ। हामी त्यो चरणमा चाहिँ प्रवेश गरिसकेका छैनौँ। तपाईँले एउटा भनिहाल्नुभयो होइन, स्पिरिटको कुरा संसदमा तपाईँले बोल्दै गरेर रोस्ट्रमबाट सबैले त्यसको चर्चा गरिरहेका छन्। त्यो स्पिरिटमा तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभएको थियो, न्यायलाई प्रतिशोध भन्न मिल्दैन भन्ने कुरा। खास गरेर पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको पक्राउले यति बेला प्रतिपक्षले त्यो विरोध पनि गरेको हिजो देख्नुभयो होला, बधाई पनि फरक ढङ्गबाट आयो। त्यसले गर्दाखेरि चाहिँ त्यो साँच्चै प्रतिशोध हो या न्याय हो? आम जनताले पनि खोजिरहेका छन्। के राष्ट्रपालले अलि हतारै गरेको हो कि भन्ने चर्चा पनि छ। ठ्याक्कै के भन्न चाहनुहुन्छ? के सोचेर बोल्दै हुनुहुन्छ? ठ्याक्कै होइन, न्याय हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि। त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको है, शहीदकी आमाको है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त। र उहाँले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो? यो प्रतिशोध हो कि न्याय हो? त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ। हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरि पनि रहनु भएको छ। तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला, तपाईँको सञ्चार माध्यममा पनि। तपाईँले एउटा कुरा अघि चुच्चा भन्नुभयो होइन, संविधानमा उपसभामुखको लागि अरू दलको उम्मेदवारी नै नपर्ने सम्भावना छ भन्नुभयो। त्यो चुच्चा त्यो चाहिँ त्यो पनि व्यवस्था त्यो व्यवस्था सम्झाउनु भयो कि? अनि त्यो सम्भावना पनि छ कि भनेको? त्यो त फेरि अरू दलले भन्ने कुरा हो फेरि होइन। मैले भने संवैधानिक अभ्यास र व्यावहारिक कुरा र अभ्यास तीनवटा कुरा छ। एउटा व्यावहारिक, एउटा चाहिँ संवैधानिक चाहिँ व्यवस्था, अर्को भएका अभ्यासहरू। यही बिचमा कहीँ न कहीँ हामीले बाटो निकालिरहेकै हुन्छ। त्यो चरणमा हामी पुग्दैछौँ। सभापतिज्यू जस्तो एउटा दुईटा मात्रै सभामुखहरूलाई फरक मान्छेलाई प्रश्न सोध्न दिउँ है त, किनभने एउटै खालको आउँदैन। अब अन्य मिडियाबाट आएको भने साथीहरूले हस् होइन, नीतिले नै त्यसलाई व्यवस्थित नीतिगत रूपमा नै। अब हाम्रो बेला के आएको छ भने हामीले बोलेर भन्दा पनि जुन म्यान्डेट प्राप्त गरेका छौँ, कानुनलाई नै सुधार गरेर नीतिहरूमा नै सुधार ल्याएर आफूले भनेका कुरा पुरा गर्ने त्यो अभिभार हाम्रो छ। हामी नीतिगत रूपमा त्यसलाई अधिकारलाई अधिकारको रूपमा सुरक्षित गर्छौँ। त्यो नीतिगत रूपमा विगतका सभामुखहरूमा अलिकति पार्टीको केही जटिल, जब संसदमा जटिलता आउँथ्यो त्यतिखेर चाहिँ सभामुखज्यूले पनि अलिकति त्यो भूमिका चाहिँ निष्पक्ष भएन कि भन्ने जस्तो हुन्थ्यो। त्यो तपाईँहरू जति बेला त्यहाँ
बेल घेरा हुन्थ्यो, देख्नु भएको छ, भोग्नु भएको छ। अब तपाईँको पार्टीका उपाध्यक्षज्यू सभामुख बन्दै हुनुहुन्छ, उहाँलाई केही सिकाएर अथवा यस्तो नगर्नु है भनेर पठाउँदै हुनुहुन्छ कि अथवा उहाँ स्वविवेकले जे गर्नुहुन्छ त्यही स्वीकार्य हुनेछ? अब सभामुख भइसकेपछि उहाँ पार्टीको रहनुहुन्न र पार्टीमा रहँदाखेरि जुन अनुभव, जुन अभ्यास र जुन पीडा बाट, जुन असहजताबाट उहाँ अगाडि बढ्नुभयो, पक्कै पनि यसलाई उहाँले आफ्नो अनुभवलाई व्यवहारमा ल्याउँदाखेरि पक्कै पनि केही न केही फरक त गर्नुहुन्छ होला। त्यो विवेक उहाँलाई छोड्न नसकिने कुरा पनि भएन र मलाई लाग्छ मैले हिजो पनि भनेको थिएँ त्यस्तो अभ्यास नहोस् भन्ने हामीले अपेक्षा गरेका हौँ। यद्यपि संसदीय मर्यादा, संसदीय नियमावलीको त्यसको एउटा अनुशासनको एउटा मापदण्ड त छँदैछ, त्यसलाई त पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई चाहिँ अलिक बन्द गर्न खोजे जस्तो, बन्देज गर्न खोजेको जस्तो, अलिक लोकतान्त्रिक प्रणालीलाई नै प्रहार हुने किसिमको, प्रतिपक्षलाई अलिक दमन गर्ने किसिमको त्यस्तो व्यवहार बिल्कुल हुनु हुँदैन भन्ने कुरा हामी अझै पनि भन्छौँ। फेरि पनि अब सभामुख भइसकेपछि फेरि पार्टीसँग भन्दा पनि सिङ्गो सदनप्रति चाहिँ एउटा लोयल्टी हुनुपर्ने, उत्तरदायित्व हुनुपर्ने कुराको त्यो विवेक उहाँबाट प्रयोग हुन्छ भन्ने विश्वास गरेको छु। हस् साथी हो, मैले